उचालो जाँदाखेरि आरामसँग फोन कुरा गरिरहेको थिएँ। हलाउन थाल्यो, फोन हल्यो कि आफू हलेको भयो, एकैचोटि तल पुग्यो, धन्न बाँच्यो भन्नु पऱ्यो होइन। होइन, घरमै शनिबारको दिन थियो। तर यसपालि भगवान्ले पनि रिसाएको पनि खुसी पनि भएको इक्जाम्पल आएको जस्तो लाग्यो। भूकम्प पनि शनिबारको ठाउँमा अरू बार आइदिएको भए, सोमबार, म त आइतबार भन्ने सोमबार आइदियो भए यो जुन हाम्रो 7,000 चान्चुन थियो त्यो अझ सुन्न थप्थ्यो कि जस्तो लाग्छ मलाई। म भूकम्प घरमा थिएँ, 3 तला माथि थिएँ, कोही पनि थिएन घरमा। एकछिन घरमा बसेपछि म फेरि भागि आएँ तलतिर, बाहिर आएँ। भूकम्प जाँदा म आफ्नै घरमा थिएँ, घरको पाँचौँ तलामा थिएँ होइन। टिभी हेरेर बसिरहेको थिएँ बच्चासँग। एक्कासी अब हल्लियो होइन, एकदमै डर लाग्यो। अनि बच्चालाई च्यापेर चाहिँ रुँदै कराउँदै भगवान्को नाम लिँदै त्यसरी बसेँ म चाहिँ। तर सुरुमा चाहिँ मेरो आफ्नै ब्लड प्रेसर लो भएको हो कि जस्तो फिल भयो कि। त्यसपछि चाहिँ मैले यस्तो हेरेँ, पछि त सामानहरू झरिरहेको थियो। अनि मैले त्यति बेला चाहिँ फिल गरेँ, ओ भूकम्प रहेछ। त्यसपछि सबै भूकम्प भन्दै कराउन थालेँ कि। त्यसपछि अनि अरू भागिरहेको थिएँ। अनि मैले चाहिँ के फिल गरेँ भने भाग्नुभन्दा पनि बरु यहीँ बस्छु। अनि यहाँ छिमेकी दाइको सानो बच्चा पनि थियो। अनि मैले चाहिँ त्यो बच्चालाई लिएर यहीँ बसिरहेँ कि। त्यसपछि भूकम्प गइसकेपछि चाहिँ अनि हामी त्यसपछि भाग्यौँ। घर बसेर टिभी हेरेर अनि एकैचोटि खडाको उफाऱ्यो होइन, मलाई सोफाबाट उफाएर खै अनि के भयो भनेर यसो हेरेर त सबैजना बाहिर कराउन थाल्यो। अनि म पनि भागेर तल जान लाग्यो। तल जाएर सबैजना कराउन थाल्यो होइन। अनि सबैजना तर अनि हाम्रो घर अगाडि हाम्रो नगरपालिकाको घर होइन, आरबीको अपोजिट। अनि आरबी अपोजिट थियो। अनि त्यहाँ खुल्ला जग्गा थियो नि त, त्यो गाडी पार्किङ गर्ने। अनि त्यहाँ सबैजना मान्छेहरू, त्यहाँ टोलको मान्छेहरू सबैजना बाहिर आयो। अनि म पनि त्यही बाहिर बसेँ। भूकम्प आउँदा त सुरुमा अलिकति हल्लिए जस्तो भयो। अनि आयो, भूकम्प आयो भन्ने सम्झिँदा एकैचोटि बेसरी हल्लियो, तर निस्क्यौँ न, त्यहीँ बस्यौँ होइन। त्यसपछि सबै डाँडाङ डुडुङ हल्लिन थाल्यो। त्यहीँ बसेँ, गर्दै रोकिहाल्यो। बच्चाहरू पनि थिए सँगै, बाहिर चाहिँ निस्किनँ म। छुट्टीको दिन भएर बच्चाहरूसँग घरमै थिएँ र एक्कासी भूकम्प आयो। र भूकम्प आउँदाखेरि बच्चाहरू अब घरै 2 मिनट, अब कहिले नगएको भूकम्प 2 मिनट 55 सेकेन्डको होइन, एक्कासी भूकम्प आयो भनेर हल्ला सुन्यो। र तरासले बच्चाहरू बोकेर बाहिर कुद्दै गए, लड्दै गए। एक्कासी घरको पर्खाल पनि भत्कियो र बच्चाहरू पनि रुवा बास्यो। एक्कासी के हुँदाखेरि अब तरासमा अब हामीहरू त डरले भाग्यौँ, हिँड्न सकिएन। लडीबुडी गर्दै बाहिर बल्ल बल्ल आइपुग्यौँ। त्यतिखेर खुट्टामा पनि हल्का चोट लागेको थियो, खुट्टा मर्केको थियो। शनिबारको दिन भएकोले म घरमै थिएँ होइन। घरमा मेरो आमा मन्दिर जानुभएको थियो, मेरो श्रीमती र 2टा छोरीहरू चाहिँ घरमै थिए हामीहरू। अनि म अलिकति शनिबार भयो, रिल्याक्स्ड मुडमा हुन्छ मान्छे। अनि अलिक ढिला गरेर नुहाउन गएको थिएँ। बाथरुमबाट जस्ट निस्केको मात्रै थिएँ। अनि वास्तवमा पुरा रूपमा लुगा लाउन पनि सकिरहेको थिएन, लगाएको थिएन। अनि ठ्याक्क अलिकति आवाज आउन साथ भूकम्प गएको पनि मैले गरेँ। अनुभव गरिसके पश्चात मैले जोरले कराएर बच्चाहरूलाई पनि अब भूकम्प आएको छ, बाहिर जाऊ भनेर भन्ने। अनि त्यो ज्यादै भयावह सिचुएसन थियो वास्तवमा। म फर्स्ट फ्लोरमा बस्छु। अनि तलसम्म आउनु पुग्दाखेरि भर्याङसम्म म कुन किसिमले गएको होला तल, अहिलेसम्म पनि त्यो कल्पना गर्न सकिन्न। भुइँचालो आउँदा चाहिँ हामी चाहिँ यो ग्राउन्ड फ्लोर चाहिँ घरभित्रै आएर बसेको थियौँ, किनभने बाहिर दौडिँदाखेरि चाहिँ अलिकति एक्सिडेन्ट चान्स बढी हुन्छ। त्यही भनेर चाहिँ हामी घरकै तलै पिलरहरू भएको ठाउँमै बसिरहेको थियौँ। वर्सिप गरिरहेको थियौँ सबजना उठेर। त्यतिखेर टक्क हल्लिन थाल्यो। अनि जो सुरुमा हल्लियो त्यो घर भवन एकदम हल्लियो पनि हामी चाहिँ बाहिर निक्लिन सकेन कि धेरैजना भिड थियो नि त। अनि भित्रै बसी नरोकेसम्म। अनि जब त्यो अलिक साम्य भयो नि त्यो ठुलो भूकम्प, त्यसपछि चाहिँ अनि बिस्तारै बाहिर बस्यौँ हामी चाहिँ। नाइट ड्युटी गएर घर गएको थिएँ। अनि खाना खाएर हामी चाहिँ रेस्ट गर्न लागेको थिएँ। एकछिन रेस्ट गर्छु भनेर बस्दाखेरि चाहिँ अलिकति हल्लियो होइन। त्यसपछि थाहा भयो कि अब भूकम्प आयो भने। त्यसपछि हामी दौडिने भन्दा पनि तल हाम्रो ग्राउन्ड फ्लोरमा तर सिँढीमा गएर बस्यौँ। पुरानो घर थियो, त्यहाँ गएर बस्यो। अनि एकछिन बस्यो होइन। अनि त्यो अगाडिको हाम्रो जयश्री होल हो कि घर, त्यहाँ चाहिँ मन्दिर भत्कियो फर्स्ट सुरु हामीले आफूले लाइभ देख्यो होइन। अनि त्यसपछि जस हामी भाग्न नै थाल्यो। भागिदिएर हामी चाहिँ एकचोटि रोक्दाखेरि चाहिँ भागेर उता त्यो परो बगानमा गएर बस्यौँ।
म चाहिँ त्यस्तो ठुलो भुइँचालो गएको भनेर थाहा पाइनँ कि म चाहिँ भुइँचालो गयो भनेर आतिन त अलिकति आएको थियो तर दौडिनँ हिँड्दै आइरहेको थिएँ म यसो सोचेँ टेबल मुनि लुक्छु भनेर आएको थिएँ ड्युटी रुमको टेबल के अरे रुम सबै एकदम छताछुल्लङ्ग भएकोले म तल आएँ कि त्यसपछि बिस्तारै नै तल आएँ। यति ठुलो भूकम्पको कम्पन आउला भन्ने अहिलेसम्म हामीले फिल गरे पनि थिएनौँ, तर भूकम्प जाँदाखेरि चाहिँ अलिकति हामीले अनुभव भन्दाखेरि कहिले पनि जिन्दगीमा यस्तो किसिमको कम्पन जाला भन्ने कहिले पनि हामीले सोचेकै थिएनौँ। त्यो बेलामा चाहिँ हामीले सबै हाम्रो उसलाई चाहिँ यहाँ स्टाफहरूलाई चाहिँ अलिक सुरक्षित भएर ग्राउन्डको बिचमा बस्यौँ। त्यसपछि तत्काल हामी चाहिँ त्यो भूकम्पको कम्पन सकिँदै हामी मुभ भएर हामी उद्धार कार्यमा जुटिहाल्यौँ। हामी अफिसरहरू चाहिँ जहिले पनि अब त्यो रोटेसन छ, हाम्रो जो सिफ्ट हुन्छ मान्छे बसि नै रहन्छ। त्यो दिन म पनि यहीँ नै थिएँ अनि अल अफ सडन तपाईँको भुइँचालो आएपछि हामी आफ्नो ब्यारेकबाट चाहिँ यही तल आयौँ। तपाईँले देखिरहेको तपाईँको पछाडिको स्पेसमा आयौँ। आएपछि त्यहाँबाट चाहिँ त्यहाँ अरू पनि हुन्थ्यो, अरू साथीहरू पनि सबजनाले एक हात गरेर हात समातेपछि बसेपछि कराकरै ब्यारेकबाट तल झर भनेर चाहिँ सबजना तल हार्यौँ। झारेपछि तपाईँको भुइँचालोको त्यो जति टाइम थियो त्यो टाइम सकिहाल्यो। सकेपछि चाहिँ अब हामी चाहिँ भ्यालीको तपाईँको सपोर्टिङ युनिट हो, जुन लोकल युनिटलाई चाहिँ सपोर्टको रूपमा चाहिँ नि सबभन्दा चाँडै चाहिँ पुग्ने चाहिँ हाम्रो हुनै हुन्छ। त्यसै चाहिँ हामी फिल्डमा निक्ल्या हो।